चाहिँ मेरो यो कोसेली लेखेको ब्याग छ। यो चाहिँ हाम्रै पालिकाको अल्लुबाट बनेको हो। यो फाइनली यो धागो बनाउने काम सबै धागोबाट चाहिँ यो लुगा बुन्ने काम चाहिँ हाम्रै पालिकाको 1 नम्बर वडाको नयाँ गाउँ बेरीफोरमा चाहिँ हुन्छ। यो झोलाको रूपमा चाहिँ हाम्रो सिन्धुलीको एकदमै मेहनती उहाँ चाहिँ सफल उद्यमी पनि हो। देवी माया मगर मरिन ढाकाको प्रोप्राइटर सञ्चालक। उहाँले चाहिँ यो झोलाको रूपमा पनि तयारी गर्नुभएको। म चाहिँ यो प्रयोग गरिरहेको छु आफ्नै उत्पादन भनेर। अनि मलाई सजिलो पनि थियो, धेरै सामानहरू चाहिँ नजाने। तर मेरो मोबाइल फोन यसमा सानो एउटा पर्स, केही सानो डकुमेन्टहरू, अफिसियली छापहरू यस्तो चाहिँ युज बोक्नको लागि चाहिँ सजिलो थियो। अब चाहिँ मलाई फेरि यो ब्यागले साथ दिँदैछ। मसँग चाहिँ अब 2वटा ब्याग भयो।